नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी न्युटन्स ल अफ मोसनको दोस्रो लेक्चरमा छौँ। ठिक छ, सेकेन्ड लेक्चरमा छौँ। आज के टपिक्स पढ्नेवाला छौँ भन्दाखेरि हामी न्युमेरिकल प्रब्लम्स रिलेटेड टु फर्स्ट एन्ड सेकेन्ड ल अफ मोसन अनि पुल्ली सिस्टमका न्युमेरिकलहरू गर्छौँ। र टुल्सहरू हाम्रो रहन्छ नर्मल एक्सन, टेन्सन्स, त्यस्तै एक्सेलरेसनका कुराहरू आउँछन्, फोर्सका कुराहरू आउँछन्। ठिक छ, हामीले अघिल्लो क्लासमा फर्स्ट ल एन्ड सेकेन्ड ल अफ मोसनको राम्ररी डिस्क्राइब गरेका छौँ। त्यहाँ तपाईँले हेरेर आउनुभयो भने रमाइलो हुन्छ। अनि त्यसपछि के त भन्दाखेरि त्यहाँनिर पनि केही न्युमेरिकलहरू गरेका छौँ र त्यही सँगै हामी त्यसलाई रिलेट गरेर अगाडि बढाउँछौँ र केही तपाईँहरूलाई म ट्रिक्सहरू पनि दिन्छु। ओके, म सुरु गर्दैछु। तपाईँहरू के गर्नुपर्ने भयो, कपी पेन लिएर बस्नुपर्ने भयो। मोबाइल अथवा ल्यापटपलाई चाहिँ अलिकति रिजोल्युसन बढाएर फुर्सद मिलाएर बस्नु होला। ओके, म बसन्त राजवंशी, तपाईँहरूकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। ओके, अब यहाँ केही कुराहरू तपाईँहरूलाई म थोरै कुराहरू भन्छु। हामीले नर्मल रियाक्सनको कुराहरू गरेका थियौँ। नर्मल रियाक्सनमा हामीले अघिल्लो क्लासमा के गरेका थियौँ भन्दाखेरि एउटा पार्टिकल छ, एउटा पार्टिकल यहाँ यसरी बसेको छ भने यो बसेको छ भने यो पार्टिकल यहाँ यसको एमजी लाग्छ। यसले चाहिँ पनि के हुन्छ त भन्दा एमजी त लाग्छ तलतिर, तर यो चाहिँ आइरहेको हुँदैन, किनभने यसले पनि एक किसिमको नर्मल रियाक्सन दिइरहेको हुन्छ। यसलाई नर्मल रियाक्सन भन्ने गरिरहेको थियो। त्यस्तै अर्को चाहिँ के त भन्दा मानु यो डोरी छ, डोरी यो एम छ, यहाँ डोरीलाई तल एमजीले ग्राभिटीले तानिरहेको हुन्छ हैन। त्यसमा माथि टी चाहिँ टेन्सन लागेको हुन्छ, यहाँ नर्मल रियाक्सन लाग्छ, यहाँ टेन्सन लाग्छ हैन। यस्तो खालको कुराहरू हामीले अघिल्लो क्लासमा गरेका थियौँ। अब त्यहाँ फेरि रिभिजन गरौँ। एउटा डोरी जहाँसम्म गए पनि फ्रिक्सनलेस मासलेस डोरी स्ट्रिङ भनेको हुन्छ। त्यसमा चाहिँ के हुन्छ त टेन्सन जहाँ पनि एउटै हुन्छ, सेम हुन्छ। एउटा डोरी जहाँ गए पनि सेम हुन्छ हाम्रो सिलेबस अनुसार। अनि यहाँनिर के हुन्छ, नर्मल रियाक्सन जहिले पनि परपेन्डिकुलर हुन्छ र नर्मल रियाक्सनमा हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ यसलाई फ्री बडी डायग्राम बनाउने गरेका थियौँ। र फ्री बडी डायग्राम भनेको चाहिँ एउटा त्यस्तो स्केच हो जहाँ चाहिँ एउटा पोइन्टलाई मात्रै चाहिँ फोर्स लागेको देखाउन सकिन्छ। जस्तो यो पोइन्टलाई हामी सबैलाई चाहिँ एउटा पोइन्ट सिस्टम मान्छौँ र सबै फोर्सहरूलाई हामी त्यही पोइन्टलाई लागेको हामी कन्सिडर गर्छौँ। ठिक छ, यो कुराहरू थियो। र हामी सुरु गर्नुभन्दा पहिले जहाँ जस्तो एउटा इक्जाम्पलबाट सुरु गर्दैछु। मानौ एउटा मास छ यहाँ एम भने, अब यहाँनिर चाहिँ मानौ फोर्स सपोज F1 फोर्स लागिरहेछ, यहाँबाट फोर्स F2 लागिरहेछ। मानौ फोर्स F1 चाहिँ बढी छ, F1 चाहिँ F2 भन्दा बढी छ भने डेफिनेटली यो बढी चाहिँ यतातिर जान्छ। F1 ठुलो भएको हुनाले F1 ले जित्छ। त्यसले गर्दा यतातिर जब फोर्स जितेपछि रिजल्टेड नेट फोर्स त आउँछ, यो नेट फोर्स हुन्छ। नेट फोर्स चाहिँ ठुलो माइनस अहिले F1 ठुलो छ, सपोज F1 माइनस F2 हुन्छ। सो अबको फर्मुला जहिले पनि F नेट फोर्स इज इक्वल टु MA हुन्छ। यो चाहिँ हामी मास कन्स्टेन्ट भएको केसमा, मास भेरिएबल्स भएको केसहरू अघिल्लो क्लासमा हामीले गरेका थियौँ। यो केस हुन्छ F नेट भनेको थियो F1 माइनस F2 इज इक्वल टु MA। जुन एक्सेलरेसन यतातिर छ भने यसलाई पोजिटिभ मान्नुपर्छ र त्यही अनुसार जानुपर्छ। यसलाई पोजिटिभ मानेर त्यही अनुसार जानुपर्छ। ठिक छ, अब हामी हिसाब गर्दै जाँदाखेरि मात्रै थाहा हुन्छ के आउँछ भन्ने कुरो। ओके, यो कुराहरू मैले सम्झाएँ है। जुन जित्छ त्यसलाई चाहिँ सपोज यहाँ F2 ले जितेको छ, F1 ले जितेको छ। सो यहाँनिर कतातिर जान्छ, F1 ले ठेलेर यता पुर्याउँछ, F2 लाई जितेर। नेट चाहिँ कति हुन्छ त भन्दा ठुलो माइनस सानो हुन्छ। सो F नेट भनेकै MA हुन्छ र एतिर कतातिर डिरेक्सन जतातिर जित्छ त्यतातिर जान्छ। र यस्तो खालको सिम्पल खालको केसहरू यसरी लिन सकिन्छ र यस्तै खालको न्युमेरिकलहरू हुन्छ। ठिक छ, म सुरु गर्न गएँ। ओके, यो कुराहरू तपाईँहरूले लेख्नु होला। अब म एउटा अर्को इक्जाम्पल लिउँ। अब फर्स्ट इक्जाम्पलतिर जाँदैछु। मानौ इक्जाम्पल नम्बर 1 थ्योरेटिकल इक्जाम्पल लिउँ। मानौ एउटा
बढी छ m छ यसलाई चाहिँ मानौँ फोर्स एंगल लगाएर फोर्स नापिरहेछ कुनै एंगल लिउँ माने थीटा हैन थ्योरेटिकल लिउँ अरु कुराहरु खास केही पनि छैन हामीले यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मानौँ यहाँ डोरी लगाएको छ मानौँ यहाँनेरि यो पोइन्ट मान्नुपर्छ मानौँ यहाँ फोर्स यसरी लगाइएको छ यहाँनेरि यो होरिजन्टलसँग चाहिँ थीटा एंगल बनाएको छ हामीलाई क्वेशन सोध्दैछ फोर्स चाहिँ एफ लगाएको छ अरे मानौँ थीटा एंगल लगाएर सोध्दैछ मानौँ हामीलाई नर्मल रिएक्सन र हामीलाई के निकाल्नु फाइन्ड नर्मल रिएक्सन र एक्सेलरेसन निकाल्नु भन्दैछ मानौँ अब यो सिम्पल छ एउटा केस तानिरहेछ यसरी फाइन्ड नर्मल रिएक्सन एन्ड एक्सेलरेसन अफ द बडीको मास m छ ठीक छ अब यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मानौ यो मास छ यसले तलतिर mg तान्छ र mg ताने बापत त यो तल आउने वाला त छैन किनभने ग्राभिटीले तानिरहेको छ त किन नआइरहेको छ भन्दा यसले चाहिँ एक किसिमको फोर्स दिन्छ यसलाई हामी नर्मल रिएक्सन भन्छौँ n दिन्छौँ n अपोजिटतिर mg तलतिर अब यहाँ फोर्सका दुईटा कम्पोनेन्ट हुन्छ मानौ एउटा यो कम्पोनेन्ट हुन्छ यो कम्पोनेन्ट cos थीटा f cos थीटा वाला कम्पोनेन्ट हुन्छ माथितिर अर्को फोर्स पनि लाग्न सक्छ यसरी हैन यो फोर्स यसरी लाग्छ ओके ल यसैतिर जान्छ माथि तान्दै भएपछि यतातिर लाग्ने उतातिर तान्छ यता तान्दाखेरि यता पनि तानिन्छ उता पनि तानिन्छ सो यसलाई हामी चाहिँ f sin थीटा भनेपछि माथितिर लाग्ने फोर्स दुई किसिमको हुन्छ यो बडीलाई एउटा चाहिँ यसले ताने बापत एउटा y कम्पोनेन्टले तानिरहेको हुन्छ अर्को नर्मलले तानिरहेको हुन्छ तलतिर तान्ने फोर्स चाहिँ कतिवटा हुन्छ दुई किसिमको हुन्छ एक किसिमको mg मात्रै लागिरहेको हुन्छ माथितिर नर्मल फोर्स n पनि लागिरहेको हुन्छ नर्मल रिएक्सन पनि लागिरहेछ हेर्नुस् है राम्ररी माथितिर नर्मल रिएक्सन पनि लागिरहेछ अनि फोर्स f sin थीटा पनि लागिरहेछ तलतिर mg मात्रै लागिरहेछ ओके हैन त्यसैले अर्कोतिर बढी यतातिर कुन तान लागिरहेछ त यतातिर f cos थीटा लागिरहेछ भने यो f cos थीटाले नै के गर्छ त नेट फोर्स यतातिर लागिरहेछ भने f cos थीटाले के गर्छ भन्दा एक्सेलरेसन डिटरमाइन गर्छ ठीक छ ओके यति भएपछि अब हामीले चाहिँ माथिको भर्टिकलसँग माथि र के भन्छ होरिजन्टलसँग कम्पेयर गर्छौं ओके त्यसो भए यसलाई फ्री बडी डायग्राम बनाउने हो भने के हुन्छ माथि बनाउनु पर्दैन खास नबनाउँदा पनि हुन्छ f कम्प्लिकेटेड केसमा बनाउन सकिन्छ sin थीटा लाग्ने भयो तल mg पनि लाग्ने भयो माथि नर्मल रिएक्सन पनि लागेको छ यतातिर रिजल्टेन्ट त यतै जान्छ डेफिनेटली एक्सेलरेसन त यतै हुन्छ ए सो यो यता हुन्छ यो चाहिँ f cos थीटा हुन्छ अब यसलाई चाहिँ हामी यो जुन यो ब्यालेन्समा छ कहीँ गएको छ त छैन यो ब्यालेन्समा छ र यतातिर गइरहेछ तर यतातिर ब्यालेन्समा छ अनि यहाँनेर चाहिँ के हुन्छ त भन्दा यो दुईटालाई n यो नर्मल रिएक्सन माथितिर गएको र f sin थीटाले कोसँग ब्यालेन्स गरिरहेको हुन्छ mg सँग ब्यालेन्स गरिरहेको हुन्छ भने यतातिर जुन एक्सेलरेसन भइरहेको हुन्छ यो एक्सेलरेसन ड्यू टु ग्राभिटी वेटको सम्बन्ध छ यता कुनै बडीलाई फोर्स लाग्ने बित्तिकै एक्सेलरेसन हुन्छ हामीले न्युटन्स सेकेन्ड ल अफ मोसनमा हामीले अघिल्लो क्लासमा मजाले डिस्कस गरेका छौं भने यता के हुन्छ त नेट फोर्स अघि जस्तै f नेट फोर्स भनेको यता लागिरहेको छैन फोर्स यता लागिरहेको छैन हामी यतातिर लागिरहेछ त्यसले गर्दा यतातिर लाग्नेलाई f नेट फोर्स = जुन f cos थीटा नै हो यसलाई me अब यहाँबाट के हुन्छ भन्ने कुरा हामी निकाल्न सक्छौं यहाँबाट हामी अरु कुराहरु निकाल्न सक्छौं यो दुईटा रिलेसनलाई हामी सल्भ गरेर निकाल्छौं यहाँ कुनै पनि भ्यालु नदिएको हुनाले हामीले अहिले यति नै राख्ने भयौं भ्यालु दिएको भए चाहिँ हामी निकाल्न सक्छौं बुझ्नुभयो अब अर्को एक्जाम्पल एउटा हेरेपछि अनि अलिअलि याद हुन सक्छ ठीक छ र मैले भनिहाले एक्सेलरेसन जहिले पोजिटिभ लिनु पर्छ अर्को एक्जाम्पल लिउँ ओके अर्को एक्जाम्पल के लिउँ भन्दाखेरि मान एक्जाम्पल नम्बर 2 अलिकति फरक किसिमको एक्जाम्पल लिउँ एक्जाम्पल नम्बर 2 मानौ
ग्राउन्डमा थाल्नु मानौँ एउटा अब्जेक्ट छ यहाँनिर ग्राउन्डमै छ अरे ल हैन यो मानौँ 5 केजीको अब्जेक्ट छ यसलाई यसरी फोर्स लगाइएको छ एउटा फोर्स अर्को फोर्स यसरी लगाइएको छ ओके यहाँ फोर्स लगाएको छ अब एंगल पनि नापौँ न एंगल मानौँ यहाँ यो मानौँ होरिजोन्टलसँग यो नि मानौँ होरिजोन्टलसँग मानौँ यो 53 डिग्री लागेको छ अरे मानौँ यो 37 डिग्री लागेको छ अरे यसमा फोर्स हामीले कति दिउँ भन्दाखेरि एउटा भ्यालु दिउँ यो एउटा त्यतिकै राख्नु मानौँ फोर्स यसरी लागिरहेको छ मानौँ यो फोर्स यसरी तानिरहेको छ यो बडीलाई दुई तरिकाले फोर्स लगाइएको छ ओके अब मानौँ कति मान्ने के मान्ने भन्दाखेरि मानौँ कति भ्यालु पनि राख्दिउँ त ल यसमा मानौँ 20 न्युटन फोर्स लागेको छ यसमा 10 न्युटन फोर्स लागेको छ हाम्रो क्वेसन त्यही नै हो एक्सेलरेसन कति हुन्छ र नर्मल एक्सन कति हुन्छ ठीक छ अब एक्सेलरेसन नर्मल एक्सन गर्ने काम चाहिँ तपाईहरुको हो म यसो आइडिया पनि दिन्छु क्याल्कुलेसन लिएर तपाईहरुले गर्नु होला फाइन्ड एक्सेलरेसन एन्ड नर्मल रिएक्सन ल फाइन एक्सेलरेसन अब यहाँ के हुन्छ त भन्दा यहाँ फोर्स लाग्यो दुईटा फोर्स लागिरहेछ एउटा फोर्स यो फोर्सको दुईटा कम्पोनेन्ट हुन्छ एउटा फोर्स यो फोर्सलाई एउटा यतातिर ठेलिरहन्छ एउटा यतातिर ठेलिरहन्छ भनौँ न यहाँबाट फोर्स लाउनु त यहाँ यो यसबाट फोर्स लागेछ एउटा यस्तोतिर फोर्स लागिरहेछ एउटा यतातिर फोर्स लागिरहेछ है यतातिर अर्को यहाँनेर लाग्ने फोर्स तानिरहेछ नि त हैन तानिरहेछ यतातिर लाग्ने फोर्स भइरहेछ अर्को अघि जस्तै यतातिर लाग्ने फोर्स लागिरहेछ ठीक छ अब त्यसो यहाँ कति हुन्छ त यो 20 न्युटनको फोर्स लागिरहेछ अहिले 20 न्युटन भनेपछि यहाँनेर हाम्रो जतातिर एंगल यो भयो नि यो पनि 53 हुन्छ कति हो 53 यो 53 किन लिएको भन्दाखेरि यसको पनि रिजन छ 53 यो कति हुन्छ त 20 यो cos 53 हुन्छ यता कति हुन्छ त 20 sin 53 हुन्छ किनभने cos यता जुन एंगल छ त्यतातिर cos लाग्छ यो कम्पोनेन्टको यो होरिजोन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट sin थीटा होरिजोन्टल कम्पोनेन्ट यो थीटा अनुसार यो थीटा छ यता कति लाग्छ त यहाँ 10 छ नि त अब 10 cos 37 डिग्री यता माथि कति लाग्ने हो तल mg लागिरहेछ 5g लागिरहेछ 5 * g भनेको 9.8 अथवा 10 नै राखे पनि हुन्छ माथितिर कति लागेछ 10 sin 37 डिग्री अब यसको फ्री बडी डायग्राम हामीले बनाउन आउँछ यहाँनेर दुईतिर माथितिर दुईटा फोर्स लाग्ने भयो ए होइन माथितिर दुईटा फोर्स लाग्यो त होइन दुईटा लागेको छैन एउटा लागिरहेछ माथि कति लागिरहेछ फोर्स 10 sin 37 लागिरहेछ यतातिरको फोर्स यसले गर्दाखेरि कति लागिरहेछ यतातिर यसलाई हटाइदिउँ अब यो काम छैन यो पनि काम छैन कम्पोनेन्ट वाला यता कि त यता यतातिर यसले गर्दाखेरि 10 cos 37 डिग्री लागेछ अनि यो पनि त यतैतिर लागिरहेछ यो 20 cos 53 डिग्री लागिरहेछ यता 5g लागिरहेछ अरु केही छ अनि अर्को फोर्स माथि लागिरहेछ ओके 1 2 यो फोर्स लागेछ यो फोर्स कतातिर लागिरहेछ तलतिर लागिरहेछ हैन यो फोर्स कति लागेछ 20 sin 53 डिग्री लागिरहेछ अरु केही छ भनेपछि हामीसँग 1 2 3 4 चारतिर फोर्स लागिरहेछ ओके तलतिर कति लागिरहेछ 20 sin थीटा त्यसै अब माथि र तलको एउटा कुरा भन्नै बिर्सेछु यो ग्राउन्ड छ भनौं त्यतिकै त हुँदैन एउटा नर्मल रिएक्सन त भन्नै बिर्सेछु नर्मल रिएक्सन पनि लाग्छ यहाँ यो ग्राउन्डले गर्दा यो बडीलाई नर्मल रिएक्सन
फोर्स दिइरहेको हुन्छ। यो नर्मल रिएक्सन बापत यो आउँछ, ब्यालेन्समा छ अनि यतापट्टि एउटा नर्मल रिएक्सन पनि जान्छ। त्यसै हामी के गर्न सक्छौँ, माथि र तलको जुदाइदिउँ अनि यतापट्टिको दुईटै रिजल्टेन्ट फोर्स लगाउँ अनि त्यसपछि त्यसको क्यालकुलेसन गरौँ। ओके, त्यसै यहाँ माथि n + 10 sin 37 = 5g + 20 sin 53 आउने भयो यतापट्टि, यो र यो बराबर हुने भयो। अनि यतापट्टिकोलाई हामी रिजल्टेन्ट फोर्स लगाउँ। ल के भनेको त, n + 10 sin 37 = यता 5g + 20 sin 53, यो एउटा इक्वेसन रिलेसन आयो। अब हामीलाई थाहा छ एउटा कुरा, यस्तो खालको एउटामा आउँदा मानौ 37 हो भने यता 53 हुन्छ है त, 7 3 10 5 3 8 1 9। ओके, यहाँ यो सानोको सानो ठुलोको ठुलो यो त अझै ठुलो यस्तो खालको हुन्छ, यो तपाईँले सम्झिराख्दा पनि हुन्छ। त्यसै साइन कति आयो, साइन 37, साइन 37 भनेपछि कति हो, 37 भनेपछि p/h 3/5। ओके, सो n + 10 × 3/5 = 5 × g भनेको 10 + 20 × sin 53, sin 53, 53 को साइन भनेको p/h 4/5, 4/5। यहाँबाट नर्मल रिएक्सन आउला जस्तो छ, यहाँबाट 2 आयो 6 आयो, यहाँबाट यसलाई 4 भनेपछि n + 3 × 6 = 50 + 4 = 16 भनेपछि कति हो त, यता यो 50 60 60 होला जस्तो छ, 60 यो 66 खास यताबाट भयो 66 - 6 = 60 न्युटन नर्मल रिएक्सन जाने भयो माथि। ठिक छ, अर्को नर्मल रिएक्सन त आयो। ल अर्को चाहिँ के हुन्छ त, एक्सेलरेसन निकाल्नु पर्यो। के को एक्सेलरेसन निकाल्नु पर्यो भन्दाखेरि F net = त्यति निकाल्नु पर्यो हैन। मास कति छ यसको, 5 केजी छ, मास 5 केजी छँदैछ। F net यो भनेको F net = कति भयो त, ma, एक्सेलरेसन त यतैतिर जाने भयो, फोर्स यसले यता ठेलिरहेको छ, यसले यतै ठेलिरहेको छ, एक्सेलरेसन यतातिर a त पोजिटिभ लिनु पर्यो यतैतिर, एक्सेलरेसन यतैतिर जाने भयो। सो ma F net भनेको 10 cos 37 + 20 cos 53, cos हो, ओके cos हुने नै भयो = m भनेको 5a हुन्छ है, यहाँ g हुँदैन नि, यतातिर लाग्ने हो, यता पनि मात्रै g हुन्छ। सो 10 × cos 37, cos 37 भनेको b/h हैन, b भनेको यो 4/5 प्लस cos 53 भनेको b/h 3/5, केही रङ छ भने भन्नु होला है, 5a, यसलाई 2 चोटि 8 भयो प्लस यसलाई 4 चोटि 4 त्यहाँ 12, 5a चाहिँ 12 8 20 = 5a, a = कति हो त भन्दाखेरि 4 m/s²। ल यस्तो स्पिडमा यो जाने भयो, यस्तो एक्सेलरेसनमा, एक्सेलरेसन पनि निस्क्यो, नर्मल रिएक्सन पनि निस्क्यो। नर्मल रिएक्सन कतातिर जाने भयो, माथितिर, एक्सेलरेसन चाहिँ यतातिर, दुईटै पोजिटिभ नै आउने भयो। ठिक छ, ओके। ल अर्को इक्जाम्पलमा जाउँ, इक्जाम्पल नम्बर 3 मा जाउँ है। ओके, इक्जाम्पल नम्बर 3 मा जाउँ, इक्जाम्पल नम्बर 3 यो यसको अफिसियल झुम्रो हराइरहेछ, डस्टर पनि हराइरहेछ। यो लकडाउनको समयमा यसको खोज नीति गर्ने काम भइरहेछ, चाँडै भेट्यो भने सम्पर्कमा आउँछ। इक्जाम्पल नम्बर 3, ओके। एउटा जाउँ, मानौँ ओके यो सर्फेस छ, ओके सर्फेसमा मानौँ एउटा अब्जेक्ट यहाँ छ 1 केजी को, मानौँ अर्को अलिकति ठुलो अब्जेक्ट छ यहाँ
मानौँ 2 केजीको अलिक ठुलो बनाउँछु ल, यहाँ नर्मल रियाक्सनहरू पनि देखिनु पर्ने जस्तो देखिहाल्छ। ओके मानौँ ओके ए धेरै ठुलो भयो क्या, ओके ठिक छ ल 2 अलिक ठुलो ल, यो 1 केजी वाला 2 केजी लेखेको छ यहाँ 3 केजी वाला। अब यो खालको भयो। अब हामीलाई निकाल्न कहीँ एउटा फोर्स दिउँ, मानौँ एउटा कति फोर्स दिउँ अनि त्यसपछि नर्मल रियाक्सन पनि निकाल्नु। ओके कति फोर्स लगाउँ भने नि ओके यहाँ फोर्स लगाउँ मानौँ 12 न्युटन फोर्स लगाइदिउँ। फाइन्ड एक्सेलरेसन of all bodies and normal reaction between 2 kg body and 3 kg बडी ल 2 kg बडी र 3 kg बडी बिचको चाहिँ नर्मल रियाक्सन एक्सेलरेसन पनि निकाल्नु पर्यो। ओके यिनीहरू टाँसेर हिँडिया छन्, हेर्नु सबैजना टाँसेर हिँडिया छन्, यिनीहरू एकअर्कामा छोड्नेवाला छैन। त्यसले गर्दा यिनीहरूको बिचमा चाहिँ के हुन्छ त भन्दा यिनीहरू बिचमा चाहिँ फोर्स जुन हुन्छ त्यो चाहिँ फोर्स त त्यही फोर्स त फरक हुन्छ। यो फोर्स कसलाई लाग्यो, यसलाई लाग्यो, यसले यसलाई ठेल्यो, यसले यसलाई ठेल्यो, यो फोर्स 12 न्युटनले यसलाई मात्रै लागेको छ। मानौँ यसले यसलाई ग्राउन्डको कुरा गरेछ छैन। ओके ग्राउन्डको कुरा भएको यस्तो नर्मल रियाक्सन हुन्थ्यो, अहिले ग्राउन्ड चाहिँ छैन, यसले उसलाई तर ठेलिरहेछ एककाल हैन। मानौँ यसले यसलाई नर्मल रियाक्सन N1 दियो, N1 राखौँ त N1, यसले पनि यसले नर्मल रियाक्सन N1 नै दियो किनभने बराबर हुन्छ। यसले यसलाई नर्मल रियाक्सन मानौँ N2 दियो, यसले यसलाई चाहिँ यो बडीलाई हामीले अहिले पनि अघिल्लो क्लासमा कन्सिडर गरिरहेछौँ फोर्स यसलाई मात्रै लाग्यो, यो फोर्स यसलाई मात्रै लाग्यो भन्ने बुझ्नुपर्छ। अहिले फोर्स लाग्यो भने त यसले फेरि अर्को केही पाएर यसलाई दियो भन्ने कुरा हो। N2 यसले यसलाई N2, यसले यसलाई N2, यसले यसलाई N1, यसले यसलाई N1, यसलाई चाहिँ यतैबाट फोर्स आयो डेफिनेटली। मानव एक्सेलरेसन यतातिर जान्छ भने एक्सेलरेसन सबैको सेम हुन्छ किनभने यो टाँसिएकै हुन्छ, जुन जुन जहाँ जान्छ जति एक्सेलरेसन छ उस जम्मैको बराबर हुन्छ। कति हुन्छ भन्ने कुरो एकछिनमा निकाल्नु ल। एक्सेलरेसन इज सेम फर अल बडिज, यति चाहिँ भनौँ। अब जाउँ हिसाब किताबतिर, फ्री बडी डायग्राम बनाउँ त यसको ल, बनाउँदा मानौँ हामीले के भनेको थियौँ फेरि एफ नेट इज इक्वल टु एमए पर्टिकुलरको निकाल्नु पर्यो ल। यसको पहिलोको यो मानौँ 1 केजी वाला, यहाँ आयो फोर्स एफ, त्यही फोर्स 12 न्युटन वाला। अब यो फोर्समा यता नर्मल रियाक्सन यो मोरोले यता ठेलिरहेछ, कतिले ठेलिरहेछ यतातिर ठेलिरहेको अलि बजाले कसरी बुझौँ यसो गरौँ न। यो पार्टिकल छ, यो फोर्स यता ठेल्नु भनेको यतातिर गइरहेछ, फोर्स यता लागिरहेछ, यो नर्मल रियाक्सन यतातिर गइरहेछ N1 होइन त N1, यसले ठेलिरहेछ बिचरा, यसलाई ठुलोले ठेलिरहेछ, यसलाई कतिले N1 ले ठेलिरहेछ, अरू कहीँ फोर्स लागेको छ छैन भने चाहिँ अब कसले जित्छ भन्दा डेफिनेटली N1 नर्मल रियाक्सन यता कुदिरहेछ, एक्सेलरेसन यता भइरहेछ, डेफिनेटली एफले जित्यो। सो एफ नेट भनेको यता कता इक्वेसन बनाएर लेखौँ, यता लेख्दैछु म एफ, यो एफ यता यसलाई पोजिटिभ मान्ने, एफ माइनस N1 इज इक्वल टु कति भयो एमए, एम भनेको कति हो 1 केजी इन्टु ए, सबै एक्सेलरेसन सेम छ 1a। अब यसलाई 1a लेखिराख्नु न, 1 केजी भनेको यो 1 केजी 1a ल। त्यस्तै यतातिर अर्को 2 केजी वालामा जाउँ, 2 केजी वालामा 2 केजी वालामा यता N1, यता N1 ले ठेलिरहेछ, N1 यो बिचरालाई यसलाई फेरि ठेलिरहेछ, यो मोरोले ठेलिरहेछ N2
हो n1 यसलाई n1 ठेलिरहेछ यसलाई n2 ठेलिरहेछ भनेपछि यहाँ चाहिँ एफ नेट कति हुन्छ त n1 माइनस n2 होइन n1 माइनस n2 n1 माइनस n2 यही त्यही एफ नेट भनेको n1 डिरेक्सन त यता एक्सिलेरेसन त यता भएछ n1 पोजिटिभ लिनु पर्यो माइनस n2 इज इक्वल टु ma m भनेको कति हो यो 2 kg पालो सो 2a बुझ्नुभयो त्यसपछि फेरि अर्को लागि यसलाई कति फोर्स लागिरहेछ यसलाई त कसैले ठेलिरहेको त ठेलिरहेको छैन यतैबाट मात्रै ठेलिरहेछ यसलाई मात्रै लागेको फोर्स यसले त उसले ठेलेको उसले गरेको कुरा होइन उसलाई कति गरेको उसलाई गरेको n2 काहीँ फोर्स छैन सो यहाँ सिधै n2 इज इक्वल टु ma भनेको 3a अरू फोर्स लागेको छ यसलाई n2 यो n2 मात्रै लागिरहेछ यतातिर त्यो पनि पोजिटिभतिर यतातिर लागिरहेछ यो n2 यता लागिरहेछ उसले दिएकोलाई मतलब राखेन उसलाई कति लाग्यो त्यो त मतलब यो भने कति हो 3a अब इक्वेसन 1 2 3 के भयो जोड्दाखेरि के हुन्छ त यो र यो गयो f इज इक्वल टु भयो 3 2 5 2 5 1 6 a एक्सिलरेसन कति भयो त फोर्स भनेको त कति छ 12 न्युटन छ 12 का मुनि 6 भनेको 2 मिटर पर सेकेन्ड स्क्वायर एक्सिलरेसन आयो अब एक्सिलरेसन आइसकेपछि त अब निकाल्न सकिन्छ n2 निकाल्नु पर्यो किनभने 2 र 3 बीचमा चाहिँ नर्मल रिएक्सन कति हुन्छ 2 र 3 बीचको त n2 नै हो चाहे यता होस् n2 निकाल्नु पर्यो कहाँ हाल्नु पर्यो n2 यहाँ निकाल्नु पर्यो यहाँ सो n2 इज इक्वल टु 3 इन्टु 2 इज इक्वल टु 6 न्युटन यहाँ बिचमा चाहिँ यिनीहरूको ठेलाम ठेल चाहिँ 6 न्युटन भइरहेको छ 12 न्युटनमा यहाँ पो खर्च भइरहेको छ बिचराहरू है यो कुरा बुझ्नुभयो यसलाई कपी गर्नु होला ओके सकौँ मेटौँ ल इक्जाम्पल नम्बर 4 मा जाउँ अहिले ठेल्ने काम भइरहेछ अब तान्ने काम गरौँ ल इक्जाम्पल नम्बर 4 मानौँ इक्जाम्पल नम्बर 4 मानौँ त्यही बढी छ मानौँ एउटा m1 मानौँ एउटा m1 छ मानौँ m2 छ फोर्स लागेको छ f त्योभन्दा अगाडि यहाँ जोडिदिउँ यो डोरीले जोडिदिएको छ अब यहाँ निकाल्नु पर्ने एक्सिलरेसन के निकाल्नु पर्ने फाइन्ड एक्सिलरेसन निकाल्नु पर्यो ठिक छ एक्सिलरेसन कसरी निकाल्ने यो त अब भेल्यु नै छैन यसो गरौँ टेन्सन चाहिँ कति हुन्छ निकालौँ ल फाइन्ड टेन्सन इन द स्ट्रिङ यहाँनिर टेन्सन इन द स्ट्रिङ यहाँनिर टेन्सन कति लाग्छ यहाँ मैले अस्ति अघिल्लो क्लासमा सिकाएको थिएँ टेन्सन यतातिर यसको अपोजिटमा जान्छ यसको पनि टेन्सन यतातिर जान्छ यो डोरी सेम डोरीमा एउटै टेन्सन हुन्छ मानौँ यहाँ टेन्सन टी यसको पनि टेन्सन टी है अब यहाँ टेन्सन 2 यो डोरी तन्किनेवाला सम्झिनु हुँदैन डोरी फिक्स हुन्छ स्ट्रिङ सो यहाँनिर हुने सबै कुराहरू सेम हुन्छ यदि कुद्छ भने सेम हुन्छ यसको लागि के सेम हुनसक्छ एक्सिलरेसन सेम हुनसक्छ सेम हुन्छ नि यार एक्सिलरेसन डिस्प्लेसमेन्ट पनि सेम हुन्छ अब भेलोसिटी नै गऱ्यो भने भेलोसिटी पनि सेम हुन्छ किनभने यिनीहरू त सँगै टाँसिया छन् यो डिस्टेन्स चेन्ज हुनेवाला छैन सपोज यो 2 मिटरले कुदिरहेको छ यो 2 मिटरले कुदिरहेको छ यो 2 मिटर पर सेकेन्डले कुदिरहेको छ ग्याप त सधैँ सेम हुन्छ एक्सिलरेसन त त्यही अनुसार कुद्छ र बसमा अगाडिको चक्का र पछाडिको चक्काको एक्सिलरेसन सेम हुन्छ डिस्प्लेसमेन्ट सेम हुन्छ यो अलिक अगाडि जान्छ किनभने यो अलरेडी अगाडि थियो भेलोसिटी विल बी सेम फर 2 बडिज हैन यसमा T1 T2 अब मानव एक्सिलरेसन त यतातिर जाने भयो अब फ्री बडी डायग्राम बनाऊ उ त्यसको लागि उ त्यो m1 को लागि बनाउँदाखेरि के हुन्छ त
M1 को लागि मात्रै फोर्स कति लागिरहेछ यो फोर्स यसलाई मात्रै छोको छ यसलाई लागेको छैन यसले चाहिँ यसलाई क्रिएट गरेको टेन्सन हो यो फोर्स यसलाई पनि लागेको छ तर यो टेन्सनको फर्ममा आएको छ सो यो टी चाहिँ माने एक्सेलरेसन ए छ भने यो टी कति हुन्छ त यहाँनिर यसको फ्री बडी गयो यो बडी यो कति वाला छ यो पोइन्ट हो है यो पोइन्ट यो M1 वाला पोइन्ट यहाँ मात्रै टी लागिरहेछ अरू कहीँ फोर्स लागेको छैन यसलाई त्यो पोजिटिभतिरै छ सो के लेख्न सकिन्छ नेट फोर्स भनेको टी भनेको न्युटन फोर्सै हो न्युटनमा नाप्नुपर्छ यार सो M1 को लागि ए हुन्छ यो यसलाई कति फोर्स लागिरहेछ M2 लाई दुई किसिमको फोर्स लागिरहेछ M2 लाई दुई किसिमको फोर्स लागेछ एउटा यतातिर F गइरहेछ यो मोरोलाई यतातिर फेरि यो मोरोले तानिरहेछ कतिले तानिरहेछ टीले तानिरहेछ डेफिनेटली यता गइरहेछ भने F जितिरहेछ सो F माइनस F यतातिर टी यतातिर इजिकल टु नेट त्यही हामीले जुन गरिरहेछौँ F नेट इजिकल टु MA F नेट यता र माइनस यता लु M कसको 2 ए त सेम हो यी दुईटा हो अब टी को भ्यालु हामी हाल्दिउँ त्यहाँ टी को भ्यालु हालेपछि के हुन्छ त टी को भ्यालु यहाँ हाल्दिउँ सो F माइनस टी भनेको M1A इजिकल टु M2A यता जाँदा M1A प्लस M2A इजिकल टु F सो A इजिकल टु F अपन M1 प्लस M2 सो F अपन M1 प्लस M2 हुने रहेछ यही नै हो हाम्रो एक्सप्रेसन F इजिकल टु यो सिम्पल छ हेर्दाखेरि पनि थाहा भयो ठीक छ अब हामी अर्को एउटा यस्तै खालको एउटा एक्जाम्पल लिएर पुल्लीमा जानु पर्ला जस्तो छ अर्को एक्जाम्पल यो बुझिन्छ के सिम्पल छ एक्जाम्पल नम्बर 5 मा जाउँ यस्तै खालको अर्को एउटा तीनटा जोड्दिउँ न एकचोटी मानौँ त्यही टेन्सनै निकाल्नु भन्दैछ हामीलाई है एक्जाम्पल कति पुगेको थियो 3 4 मा कि 5 मा ओके 5 मा होला ल 5 मा ल मानौँ यहाँ एउटा तान्ने सिस्टममा छौँ है अहिले हामी ठेल्ने सिस्टममा गइसक्यो मानौँ यहाँ अर्को पनि गाडी मानौँ यहाँ तान्ने सिस्टम भइरहेछ यहाँ तानिरहेछ यहाँ स्ट्रिङ जोडिएको छ यहाँ पनि अर्को स्ट्रिङ जोडिएको छ मानौँ यो 4 केजी राख्दिउँ यो 2 केजी राख्दिउँ ल यो अलि ठुलो बनाइदिउँ 6 केजी राख्दिउँ ल अब यहाँ हामीले दुईटा टेन्सन निकाल्नु पर्यो टेन्सन T1 पनि निकाल्नु पर्यो T2 पनि निकाल्नु पर्यो ठीक छ अब हामी T1 र T2 निकाल्छौँ अनि एक्सेलरेसन पनि निकाल्नु पर्यो ओके ल त्यसो भए यसमा फोर्स कति लाग्दा हुन्छ मानौँ एउटा फोर्स राख्दिउँ हिसाब गरेर राख्नु पर्यो नि ठ्याक्कै मिल्ने गरेर राख्दाखेरि कति राख्नु त 4 2 6 12 अनि यसको टोबी 24 न्युटन राख्दिउँ ल यसको लागि हामी के गर्नु पर्यो पहिले के निकाल्नु पर्ने फाइन्ड ए एक्सेलरेसन एन्ड T1 एन्ड T2 निकाल्नु पर्यो ल T2 कुन हो भन्दा यहाँ T1 मानौ यसको लागि T1 यसको एकातिर T1 लागिरहेछ त्यतैतिर T2 अपोजिटमा लाग्छ यता T2 के भने मैले एउटा स्ट्रिङमा सेम स्ट्रिङ सेम टेन्सन हुन्छ T2 यतातिर पनि T2 लागिरहेछ ल त्यसो है उ त्यो 4 नम्बर 4 केजी वालालाई टेन्सन एकातिर मात्रै फोर्स लागिरहेछ हो कति लागिरहेछ यसलाई यतातिर मात्रै आएछ T1 लागिरहेछ यो कति 4 केजी यसमा के लाग्छ एक्सेलरेसन यता गइरहेछ फोर्स यता ताने जतातिर ताने त्यतै एक्सेलरेसन लागिहाल्छ नि यतातिर लाग्ने गरी त भएन के हुन्छ त्यसै त्यही हाम्रो फर्मुला F net इक्वल टु MA F कति छ F net भनेको त्यही T1 हो T1 इक्वल टु 4 A भनेको A नि 4A यसमा कतिवटा फोर्स लागिरहेछ यसमा एउटा यतातिर लागिरहेछ T1
यतातिर लागिरहेछ T2 कति 2 केजी भने T2 - T1 = कति हुन्छ त 2a हुन्छ हुँदैन T2 - T1 = 2a T2 - T1 = यहाँ T2 - T1 = 2a अर्को लास्टमा 6 केजी वालामा फोर्स कता लागिरहेछ एउटा यता लागिरहेछ यता लागि सो मानौ 6 केजी यता फोर्स F लागिरहेछ यता फोर्स T2 लागिरहेछ ठीक छ त्यसै F - T2 = कति हुन्छ 6a F - T2 F खोइ F - T2 = 6a ma के भयो त क्वेशन 1 2 3 के काटिने वाला छ यो र यो त काटिने भयो यो प्लस छ यो माइनस छ यो माइनस छ यो प्लस छ फेरि आएको जस्तै भयो F = कति हो 6 2 8 10 12 सो a = हामीले कति राखेको छ कोर्समा 24 राखेको छ 24/12 = कति भयो 2 m/s²। त्यसै T1 हाम्रो निस्किहाल्ने भयो T1 यहाँबाट निकाल्न सकिन्छ T1 = 4 × 2 = 8 न्युटन निस्किने भयो T2 = कसरी निकाल्ने यहाँ निकाल्नु T2 - T1 = 2 × 2 हो 2a T2 - T1 8 = 4 आयो हैन 4 न्युटन त्यसै T2 = 8 + 4 = 12 न्युटन ओके यहाँ कति लाग्ने छ T2 12 न्युटन यहाँ फोर्स 12 न्युटन जतिको टेन्सन लागिरहेछ T1 कति निस्क्यो यहाँ 8 हो 8 हो ओके यहाँ 8 न्युटनको टेन्सन लागिरहेछ डोरीमा बुझ्नुभयो ओके यसलाई अलिकति एंगल बनाएर एउटा हेरिहालौँ अनि त्यसपछि पुलीमा जाउँ ल एउटा एंगल बनाएर हेरौँ मानौ एक्जाम्पल नम्बर 5 सिद्धियो गडबड भएको छ है नम्बर तपाईहरुले मिलाएर गर्नु होला मैले बिर्सेँ कति नम्बर हो मानौ नम्बर अहिलेलाई 6 राखेको मानौ यहाँ छ मानौ 8 केजी छ मानौ 7 केजी छ डोरी पनि लागेको छ तर यतिखेर चाहिँ हामी यसरी तान्छौं लु मानौ 60 डिग्रीले तानिरहेछ मानौ है यो 60 डिग्री छैन यस्तो तान्नु पर्ने ठीक छ त्यो के हेर्नु पर्ने हैन त्यो त हाम्रो यो सरफेस हो यो कति अरे मानौ 30 न्युटनले हामी तानिरहेछौं अनि हामी अब कम्पोनेन्ट वाला लाग्ने नै भयो यता कुन कम्पोनेन्ट लाग्ने भयो यस्तो भयो भने फोर्स यता यो कम्पोनेन्ट मात्र यताको कम्पोनेन्टले काम गर्दैन यता 30 cos हैन त यता cos 60 30 cos 60 चाहिँ यो 30 cos 60 भनेको 30 * cos 60 भनेको 1/2 = 15 न्युटन यहाँ 15 न्युटन आयो यही 15 न्युटन भयो अब यो 15 * रिजल्टेन्ट भयो यतापट्टि टेन्सन T हो यता पनि टेन्सन T हो अगाडिको टेन्सन T वाला मात्र चाहिँ T1 T2 गर्नु परेन है यसको लागि के गर्नु पर्यो पहिलोमा त सजिलो छ पहिलो T लाग्यो दोस्रोमा दुईटा फोर्स लाग्यो हैन पहिलोमा के फोर्स लाग्यो T आयो 8 केजी वालामा T नै आयो T = 8a आयो माइनस एक्सेलरेसन a भइरहेछ यसमा दुईटा फोर्स लाग्यो यतातिर लागिरहेछ T यतातिर लागिरहेछ 15 हैन हामीले हिसाब निकालेको ओके 15 ओके 15 - T = रिजल्टेन्ट कति हो त 7 हो 7a 15 - T को भ्यालु 8a = 7a यता हेर्दाखेरि 15a = 15
ए इजिकल टु 1 मिटर पर सेकेन्ड स्क्वायर। ल ठिक छ। अब पुली सिस्टममा जाउँ ल। अब पुली सिस्टममा जाउँ ल। पुली सिस्टममा जाउँ। अब पुलीको बारेमा अघिल्लो पनि थोरै कुरा गरे जस्तो लाग्छ अघिल्लो क्लासमा, तर बुझिन्छ केही छैन। इक्जाम्पल पुली सिस्टममा जाउँ। पुली सिस्टममा नयाँ कुरो केही छैन, एक ठाउँमा एउटा कुरो छ, बाँकी सबै ठिक सेम छ। मानौँ इक्जाम्पल नम्बर ल पुली सिस्टमको इक्जाम्पल ल 1 अरे हैन। मानौँ एउटा पुली जोडिएको छ, मानौँ यहाँ पुली जोडिएको छ, मानौँ यहाँ छ। अब जतातिर भारी त्यतातिर जान त हो नि यार। यसलाई हामी जहिले पनि फ्रिक्सनलेस अनि मासलेस पुली भन्छौँ है। मासलेस पुली भन्छौँ, यो सधैँ सम्झिने यति चाहिँ हुन्छ। अब एकातिर मानौँ थ्योरिटिकल जाउँ अहिले पहिले, अनि त्यसपछि मानौँ यहाँ सपोज M1 छ, M2 छ, जहाँ M2 चाहिँ ठुलो छ अरे M1 भन्दा, के हुन्छ त सोरेर यता आउँछ, एक्सेलरेसन त यतातिर जान्छ, यतापट्टिको एक्सेलरेसन एउटै हुन्छ, सेम एक्सेलरेसन हुन्छ नि, जति यता गयो त्यति नै यता आउँछ। मतलब यो जतिले तान्यो त्यति नै यता हुन्छ, तर यतातिर एउटा फोर्स लागिरहेको हुन्छ नि, यसलाई M1G भन्छ नि हैन। यतातिरको यसको फोर्स लाग्छ, यसलाई M2G। त स्ट्रिङमा यो सबै यो एउटै रोप हो, एउटै स्ट्रिङ हो, यसमा पनि T लाग्छ, मानौँ यसमा पनि T लाग्छ, अनि M1G यतातिर, T यतातिर, यसको लागि M2G यतातिर, T एकातिर लागिरहेछ। अब हामीले M2 ठुलो भएको छ भन्ने मानेका छौँ, M2 ठुलो भएर यता सोरिएर आइरहेछ। सो फोर्स लाग्ने बित्तिकै एक्सेलरेसन त हुन्छ, गुडुडुडुडुडु घुम्दै आउँछ। ओके, अब हामीलाई निकाल्नु पर्ने भन्ने अनि के निकाल्ने, एक्सेलरेसन निकाल्नु। ल एक्सेलरेसन निकाल्नु ल। ल एक्सेलरेसन निकाल्नु, फाइन्ड एक्सेलरेसन भन्नु न। एक्सेलरेसन कसको, यसको पुली भयो त, पुली त फिक्स छ है, पुलीको नि एक्सेलरेसन हुन्छ अहिले। फाइन्ड एक्सेलरेसन, एक्सेलरेसन अब बढी है। ल अब दुईटै बढीको सेम छ, यो यतातिर यो उतातिर। र मैले भने थिएँ एक्सेलरेसन दुईलाई पोजिटिभ यतातिर पोजिटिभ पार्ने, यसको लागि यतातिर पोजिटिभ, यतातिर जाउँ। पोजिटिभ भने सिक्को त T अगाडि लाग्ने भयो, यता नेगेटिभ भने T माइनस M1G भने के हो त, फेरि नेट फोर्स होइन त, त्यही अघिको नेट फोर्स इजिकल टु MA भने यस्तै। नेट फोर्स कतातिर, एक्सेलरेसनतिर गइरहेछ। सो T माइनस M1G इजिकल टु यतातिर एक्सेलरेसन यता गइरहेछ नि त, T लाई अगाडि राख्नु पऱ्यो नि त यार, T लाई अगाडि राख्नु पऱ्यो, अनि MG चाहिँ M1 सानो, यो T ठुलो भएर त उता गइरहेछ, नत्र यतै आइरहेको थियो। सो कति हुन्छ त, M1A हुन्छ, एक्सेलरेसन चाहिँ A मा कुदिरहेछ। नेट फोर्स यता मानौँ 20 न्युटन, यता 30 न्युटनले तानिरहेछ भने 10 न्युटनले गर्दा एक्सेलरेसन क्रिएट भइरहेछ, जुन A हो। यो एक्सेलरेसन ड्यू टु ग्राभिटी वेटसँग सम्बन्धित छ। यो भयो। यतातिर के हो त, यतातिर भयो M2G ले जित्ते भयो, T ले हार्ने भयो। त्यसो भए कति हुन्छ त, M2G माइनस T, M2G माइनस T इजिकल टु, यो त पोजिटिभ लिनु पऱ्यो, M2A आयो। अब यहाँ के जोड घटाउ गर्न सकिन्छ, यसलाई काट्न चाहिँ सकिन्छ होला। काट्दा के भयो त, M2G माइनस M1G, यता जोडेको है, फेरि जोडेको नि, फेरि काट्ने भने कि घटाउने होइन, जोडेको यो माइनस यो प्लस भएर, ठिक छ। यति कुरा त मैले के भनिराखेँ होला, M1 प्लस M2A आयो। यता कति हुन्छ, M2 माइनस M1 काम हो नि M1 प्लस M2, अनि यो G बाहिर लगिदिउँ। ल यही नै हो हाम्रो एक्सप्रेसन, A इजिकल टु M2 माइनस M1। यसलाई अलिक मिलाउँ, यहाँ अलिक राम्रो लेखौँ, A इजिकल टु
m2 माइनस m1 प्लस m2 को पावर जी यसरी लिन पनि सकिन्छ। ठिक छ, अथवा यसलाई अलिकति अर्कै तरिकाले लिन पनि सकिन्छ, नसक्ने त होइन। मैले अघि पनि भनेको थिएँ, भनेको छैन कि क्या हो, के भनेको थिएँ भने मेटो यता यसलाई पनि मेटो मानौँ, यसलाई यसरी लिन पनि सकिन्थ्यो। हाम्रो जहिले पनि एक्सेलरेसन निकाल्ने फर्मुला त्यही नै हो। एक्सेलरेसन निकाल्ने फर्मुला ए इजिकल टू खासमा एफ इजिकल टू एमए हो भनेपछि ए इजिकल टू एफ नेट अपन एम नेट हुन्छ। एफ नेट अपन एम नेट, नेट कुरा गर्नु पर्यो। मानौँ यसलाई तन्काइयो, यो बढी यहाँ राखेको छ, यो बढी यहाँ राखेको छ, यो स्ट्रिङ त्यही नै हो, यहाँभित्र को छ थाहा भएन, यो भित्र यो थियो, अहिले सम्झेन, एउटा डोरी हो सम्झ्यौँ। मानौँ यतातिर m1 छ, एक अर्कामा अपोजिटतिर गइरहेछ, m2g यतातिर तानिरहेछ, m1g यतातिर तानिरहेछ, स्ट्रिङ यहाँ टी लागेछ, यसको पनि टी लागेछ। मानौँ टी त कुरै आएको छैन भने नेट कसले जितिरहेछ, m2 ले जितिरहेछ भनेपछि यतातिर जाने भयो एक्सेस, यता जसलाई एक्सन यो सपोज यो f1 हो, यो f2 हो भने f2 f1 तिर त डिरेक्सन भयो। सो f1 माइनस f2 भनेकै नेट फोर्स हो। सो f नेट कति हो त, f नेट भनेको त्यही m2g माइनस m1g नै हुने भयो। नेट मास त के भन्नु र, यो तार जोडेको छ, दुईटै मास जोड्नु पर्यो। m नेट भनेको त m1 प्लस m2। सो एक्सेलरेसन भनेको f नेट त्यही m2g माइनस m1g कामुनि m1 प्लस m2 हुने भयो। यहाँबाट त्यही नै आउने हो, m1 m2 माइनस m1 प्लस m2 जी आउने हो। यो हाम्रो थ्योरिटिकल एउटा हिसाब गऱ्यौँ। ठिक छ, निस्क्यो। ओके, त्यसो अब हामीले केही गनगन गर्नु परेन, यस्तोमा केही गर्नु परेन। एक्सेलरेसन चाहिँ एउटै मात्रै छ, एक्सेलरेसन यता पनि सेम यता पनि छ भने हामी के फर्मुला लाउने, केही पनि फर्मुला लाउने, यति लाउने हो, एफ नेट अपन एम नेट। ठिक छ, इक्जाम्पल नम्बर 2 मा जाउँ, यसलाई कपी गर्नु होला। इक्जाम्पल नम्बर 2 मा जाउँ। ओके, इक्जाम्पल नम्बर 2 पुल्लीको इक्जाम्पल नम्बर 2 मा छौँ। मानौँ अब यहाँ पनि एक्सेलरेसन निकाल्नु भन्दैछ हामीलाई। मानौँ इक्जाम्पल नम्बर 2 होइन त, मानौँ इक्जाम्पल नम्बर 2, मानौँ यहाँ पुल्ली छ अहिले जस्तै, यहाँ पुल्ली छ। ओके, यहाँ मानौँ यहाँ दुईटा कुरा अडाइदिएको छ, ल गाह्रो हो। यो सबै कुरा त्यही नै हो, सेम स्ट्रिङ हो। अब स्ट्रिङ चाहिँ यहाँ कति कति के हो थाहा भएन, स्ट्रिङको कुरा आउँला कि नआउला। मानौँ यो 5 केजी छ, यतातिर बटाउँदिउँ नि त, ल यसलाई 2 केजी बनाइदिउँ, यसलाई 4 केजी बनाइदिउँ भनेपछि 2 र 4 भनेपछि 6 जोडिन्छ, यतातिर आउने भयो डेफिनेटली, यतातिर माथि आउने भयो। एक्सेलरेसन सेम हुन्छ, सेम हुन्छ हुँदैन, सेम हुन्छ नि यार। यो यहाँ थियो, यहाँबाट यहाँ झर्दा यो त्यति नै झर्छ, यहाँ त्यति नै माथि जान्छ। डिस्प्लेसमेन्ट एक्सेलरेसन एभ्रिथिङ सेम हुन्छ। ठिक छ, अब यहाँनिर के गर्नु पर्यो त, डेफिनेटली एक्सेलरेसन त्यतातिर आउँछ। अब हामीले के गर्नु पर्यो त भन्दा केही गर्नै परेन, के गर्नु पर्यो त्यही m2 माइनस m1 अहिले जस्तै फर्मुला। सो नेट फोर्स इज इक्वल टू, अब यो यतातिर लाग्ने भयो, यो यतातिर लाग्ने भयो होइन, यतातिरबाट चाहिँ दुईटै जोड्ने हो भने कति हुन्छ, 6g हुन्छ, यतातिर 5g होइन, एक्सेलरेसन सेम हुन्छ। सो एक्सेलरेसन इज इक्वल टू एफ नेट कम्युनि एम नेट। एफ कति छ त्यही अहिले जस्तो m2 माइनस m1 भनेपछि m2 कति भयो त, 4 र 2 6 माइनस m1 भने कति हो 5, अनि g
अनि जोड्नु पर्यो कि त यो सबै जोड्नु पर्यो त m2 + m1 भनेपछि 5 प्लस यो दुईटै जोड्दाखेरि 6 भयो कति भयो त g मात्रै कामुनि 11 आयो g/11 g को भ्यालु हामी राख्न सक्छौँ 10/11 m/s² एक्सेलरेसन आउँछ कतातिर यतातिरको डिरेक्सनमा आउँछ के गर्नु परेन ठीक छ ओके अब हामी एउटा अलिकति अर्कै खालको गरौँ ठीक छ यो कपी गर्नु होला ल अरु अब एक्जाम्पल नम्बर 3 तिर जाउँ ल मानौँ कस्तो खालको एक्जाम्पल नम्बर 3 मानौँ यस्तो खालको छ ओके यहाँ स्प्रिङ छ यहाँ पुल्ली छ त्यही फ्रिक्सनलेस वाला पुल्ली मानौँ यहाँ 5 केजी को वस्तु राखिएको छ डोरीले टाँगेको छ यहाँ फ्रिक्सनलेसमा यहाँ अर्को वस्तु राखिएको छ मानौँ यहाँ स्मुथ छ सबै यहाँ मानौँ 1 केजी को मात्र राखौँ जति केजी राख्यो पनि झार्दिन्छ स्ट्रिङ एउटै सेम स्ट्रिङ छ यो फ्रिक्सनलेस छ ओके अब हामीले निकाल्नु पर्ने के त भन्दा त्यही टेन्सन निकाल्ने त होला एक्सेलरेसन निकाल्न सकिन्छ एक्सेलरेसन चाहिँ निकालौँ ओके ल एक्सेलरेसन निकालौँ कतातिर जान्छ भन्ने कुरो थाहा छ है ठीक छ ओके मानौँ डोरी यतातिर टेन्सन त यता लाग्ने हो यसको पनि टेन्सन यता लाग्ने हो अपोजिटतिर राख्छ यता गुड्केर यतै जान्छ एक्सेलरेसन यता हुन्छ कि त यता हुन्छ एक्सेलरेसन यता अब के हुन्छ त यसले यसको वेट कति हुन्छ त नर्मल एक्सनको कुरा आएको छैन हामीले निकाल्नुपर्ने के निकाल्नु एक्सेलरेसन निकाल्नु ल यता 5g तलतिर यता 1g भनेपछि हामी एक्सेलरेसन तिरकै डिरेक्सन लिनु पर्यो के लेख्न सकिन्छ यहाँ जाँदाखेरि g 1g 5g भने जस्तै 1g मा t * 1a मास a यो भनेको त्यही f net = ma f net भनेको यता पोजिटिभ लिनु पर्यो यता -t = ma a सो g - t = a भयो एउटा इक्वेसन भयो अब अर्को इक्वेसन हेरौँ त उ त्यो पल्लोतिर हेरौँ पल्लोतिर के भेटिरहेछ भन्दा त्यहाँ फोर्स कता लागिरहेछ एउटा टी तिर लागिरहेछ हैन टी तिर लागिरहेछ टी अरु नर्मल एक्सनको कुराहरु आइरहेछ छैन त्यसपछि के हुन्छ त टी ए भयो यतातिर यसको लागि यहाँ त यति भयो यसको लागि कति भयो त यहाँ 5 यतातिर मात्र टी लागिरहेछ यो 5 केजी छ यता कति भयो त यता नर्मल एक्सनको लागि यता काम छैन यता आइरहेछ सो टी = कति भयो त 5 केजी है तेरिका 5 केजी अरे 5g अरे 5g के हुन्छ एक्सेलरेसन यता 5a चाहिँ लाग्छ सरी 5g यता 5a लाग्छ एक्सेलरेसन तिर ma हो नि त f net = ma a तिर जानु पर्यो नि त ma ओके टी को यहाँ राख्ने बित्तिकै कति हुन्छ g - 5a = a 6a = g सो a = g/6 आउने ओके g/6 g भनेको मिटर पर सेकेन्डमा स्क्वायर हुन्छ g/6 आयो ठीक छ ओके अब अलिकति फरक खालको चीज हूँ एक्जाम्पल नंबर 3 भयो एक्जाम्पल नंबर 4 तिर जाउँ अब यो सिम्पल छ अब पुल्लीमा अर्को एउटा पुल्ली चाहिँ मुभेबल पुल्ली एउटा हाल्दिउँ ल एउटा मुभेबल पुल्ली वाला हालौँ मुभेबल पुल्ली एक्जाम्पल नंबर 4 मा जाउँ एक्जाम्पल नंबर 4 काउन्टडाउन बिग्रेको छैन बिगाएर अघि सपारिसके एक्जाम्पल नंबर 4 मानौँ अब यहाँ मुभेबल पुल्ली एउटा राखौँ ल लु एउटा मुभेबल पुल्ली राखौँ यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ जब मुभेबल पुल्ली आउँछ नि अब बुझ्नुपर्ने कुरा छ अघिसम्म त्यति खासै बुझ्नुपर्ने कुरा त अलिकति बुझ्ने बित्तिकै काम फेरि तमाम हुन्छ
है। यहाँनिर मानौँ 2 kg राखिदिउँ, यहाँ मानौँ 1 kg राखिदिउँ, 1 kg राख्दिउँ, डेफिनेटली यतातिर जाने नै हो। अब हामी जाउँ एउटा कुरा चाहिँ सम्झिनु पर्ने हुन्छ, खास चाहिँ फर्मुला पनि बनाएको हुन्छ। म फर्मुला चाहिँ म त्यति रिफर गर्दिनँ, बुझ्नुमा रिफर गर्छु, ठिक छ। अब यहाँ पनि एक्सेलरेसनकै कुरा आउँछ। मानौँ 1 kg, ओके 1 kg मानौँ। यहाँ टेन्सन यहाँ लगाइदिउँ ल, टेन्सन यहाँ टी लाग्यो, एउटै रोप छ, यहाँ पनि टी लाग्यो, यता पनि टी लाग्यो हैन। यहाँ पनि मानौँ टी लाग्यो, यतापट्टि पनि टी लाग्यो, ल केही छ छैन। मैले भनेको जस्तो यो 2 मिटर पर सर्दा 1 मिटर मात्रै जान्छ, किनभने यो बाँडिनु पर्छ नि त यहाँनिर है। किनभने मानौँ यो यहाँ आयो, यतिपट्टि 1 मिटर, यता 1 मिटर आयो, यता पनि 1 मिटर आयो, 1 मिटर आउँदाखेरि मात्रै 1 मिटर गयो, यता पनि 1 मिटर जानु पर्यो, यता पनि त्यो सोपी सोरिएर यता 2 मिटर आउँछ। मतलब मानौँ यतातिर भेलोसिटी भी हुँदा यता भेलोसिटी 2v भइसकेको हुन्छ। बुझिसक्यो बुझिँदैन? फेरि बुझ्दै हुन्छ फेरि यो बढी मानौँ यहाँबाट अलिकति 1 मिटर माथि जाँदाखेरि यहाँ 2 मिटर आइसकेको हुन्छ, किन 1 मिटर यहाँबाट डोरी आउँछ, यहाँबाट 1 मिटर डोरी आउँछ, यो डोरी कता जान्छ, यतातिर स्ट्रिङ गएको हुन्छ। सो मतलब यहाँ 5 मिटर, यहाँ 4 मिटर तान्यो भने 2 मिटर मात्रै माथि जान्छ। सो मानौँ यसको भेलोसिटी v भयो भने यसको भेलोसिटी 2v हुन्छ। मानौँ यसको एक्सेलरेसन a भयो भने यसको एक्सेलरेसन 2a हुन्छ। यही कुरा हो, अरू खास केही पनि कुरा छैन। यति मैले सम्झाएँ, तर खासमा पुल्लीको यो मुभेबल पुल्लीको चाहिँ एक्सेलरेसन, मुभेबल पुल्लीको चाहिँ खास चाहिँ यो एक्सेलरेसन चाहिँ a1 प्लस a2/2 हुन्छ। अनि विथ साइन भन्छ क्या, यतातिर म जान्न, विथ साइन्स भनेको कता के हुन्छ भन्ने कुरा चाहिँ अहिले एकछिनमा कुरा गर्नु। यसले मैले यति सम्झाएँ, यस्तो पनि हुनसक्छ, तर यो मलाई लाग्छ यो चाहिँदैन। जस यतातिर एक्सेलरेसन माथि नै गइरहेछ, यतातिर तल गइरहेछ। यता ए जाँदाखेरि यता 2a हुन्छ, किनभने 1 कटेर जाँदा त्यो दुईटा 1 चाहिँ यता जोडेर डबल भइसकेको हुन्छ। बुझ्दै हुनुहुन्छ? मतलब यहाँ 2 मिटर तान्यो भने 1 मिटर मात्रै जान्छ। किन भन्दा 2 मिटर तान्दा 1 मिटर यता बाँडिनु पऱ्यो, यता 1 मिटर बाँडिनु पऱ्यो, 1 मिटर बाँडिँदा 2 मिटर दुवैतिरबाट तान्छ नि त स्ट्रिङले, यता त एकतिर मात्रै तान्छ। धेरै कुरा नगरौँ, तपाईँलाई थाहा भइसकेको छ। अब म जाँदैछु पुल यतातिर। अब हामी के गर्नु भन्दाखेरि मानौँ अब यहाँ के निकाल्नु पर्ने भनेको छ हामीले, एक्सेलरेसन निकाल्नु पर्ने होला। अब के गरौँ त भन्दाखेरि नि त्यही गरौँ, एउटा 2 किलो बाला हेरौँ, एउटा 1 किलो बाला हेरौँ ल। 1 किलो बालामा माथि गइरहेछ, सो टी अगाडि बढ्ला जस्तो छ, ठिक छ, टी अगाडि बढ्ला जस्तो छ। अनि यतातिर चाहिँ तल आइरहेछ, यसमा चाहिँ एमजी नै अगाडि बढ्ला, ठिक छ। त्यसो भए माथि यो माथि गइरहेछ, यो तल आइरहेछ, यो बढी माथि गइरहेछ, यो तल आइरहेछ, माथि गयो चाहिँ टी, यता पनि स्ट्रिङमा टी लागिरहेछ, यता पनि स्ट्रिङमा टी लागिरहेछ, यता 2t भयो। तल को लागिरहेछ, एक्सेस उता गइरहेछ नि त, तल जी लागिरहेछ, 1g तल गइरहेछ, यहाँ 2g लागिरहेछ। अनि यो एफ त्यही हो, एफ नेट इजिकल टु एमए भने जस्तै 2 1t 2t 1t 2t 2t माइनस एमजी इजिकल टु माथि गयो, यसलाई पोजिटिभ लिएको छ माथितिरै, एम भनेको 1a एउटा भयो। यतापट्टि को जित्छ, एक्सेसन त तल आइरहेछ, एक्सेसन तल आइरहेको हुनाले यो 2g जित्छ, 2g माइनस टेन्सन त एउटै हो, सबै रोप भरि एउटै हो, माइनस इजिकल टु एमए, एम भनेको एम, ए भनेको एम भनेको 2, ए भनेको यहाँ एक्सेलेरेसन 2a छ। यति सम्झिनु पर्यो है,
यहाँ एक्सेलरेसन ए थियो, यहाँ एक्सेलरेसन 2a छ। अब यसलाई सम्झाउनु पर्ने हो भने यता त्यो 2 यसो गरौँ न, 2t लाई ओके 2t माइनस g इजिकल टु a भयो। यसलाई tt काट्नलाई 2 ले मल्टिप्लाई गर्ने दुवैतिर, यो 2 भयो, 2 2 जा 4 भयो, 4g माइनस यो 2t भयो है इजिकल टु 2 दुना 4, 4 दुना 8 भयो, कति भयो यो 3g इजिकल टु 9a, a इजिकल टु 3g by 9, a इजिकल टु g by 3 आउने। यहाँ a इजिकल टु g by 3 आयो, यहाँ चाहिँ कति हुन्छ त 2a इजिकल टु कति भयो त यहाँ त, यहाँ मानौ a ड्यास हो, यो a ड्यास हो भने a ड्यास हो भने 2g by 3 आयो। ठिक छ, g को भ्यालु अलरेडी मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, यो खालको चाहिँ एक्सप्रेसन आउँछ। यति बुझ्नु पर्यो। मुभेबल पोलीमा यो एक स्टेप जाँदा यो 2 स्टेप गइसकेको हुन्छ एभ्रिथिङ, किनभने त्यहाँ दुईटा रोपले सपोर्ट गरिरहेको छ। अब एउटा इक्जाम्पल फेरि हेरौँ, अब दुईटा इक्जाम्पल हेरौँ सकौँ ल। इक्जाम्पल नम्बर 1, आज पोली सकाउनु पर्छ। इक्जाम्पल नम्बर कति भयो 5। इक्जाम्पल नम्बर 5 मानौ मानौ यतातिर यस्तो छ, यस्तोतिर छ, एउटा सपोर्ट छ अरे, मानौ यहाँ पुलीहरू छ, यो सपोर्टमा बाँधेको छ, मानौ एउटा अर्को पुली छ, यहाँ एउटा अब्जेक्ट छ है, कतातिर गयो यार, मानौ यो पुलीहरू छ है, एउटा मानौ ठिकै थियो त है, ल यस्तो खालको छ अरे, बडो रमाइलो खालको छ है, एकातिर फिक्स छ है। मानौ यहाँ 3 केजी राखेको छ, यहाँ 1 केजी राखेको छ अरे, 1 केजी। अब यहाँ तलतिर 1 केजी 1g एक्सेलरेसन लाग्ने भयो, डेफिनेटली तलतिर आउने भयो। यतातिर त फिक्स छ, यतातिरको a चाहिँ a10 छ, मानौ यतातिरको a चाहिँ अब a नै छ। अब डेफिनेटली यता 0 भएपछि यतातिर दुईटै आएको त समस्या हुँदैन थियो, यता 0 भएपछि मेरो विचारमा र होइन 100% मेरो विचार होइन, मानौ यहाँबाट 2 मिटर यता आयो भने यो 2 मिटर चाहिँ यता बाँडिन्छ, एकातिर 1 मिटर यतातिर 1 मिटर हुन्थ्यो। अब अथवा यता तान्ने हो भने पनि 1 मिटर यहाँ तानिन्थ्यो, 1 मिटर यहाँ तानेर अनि यहाँ 2 मिटर तानिन्थ्यो, मतलब 2 मिटर यता डिस्प्लेसमेन्ट हुँदा यता 1 मिटर मात्रै डिस्प्लेसमेन्ट हुन्छ, अहिलेको जस्तै यता फिक्स छ है। फिल गरौँ, फिल गर्ने। मानौ यतातिर 2 मिटर यता तान्दाखेरि बढी त यता जान्छ, अब यो मात्रै लान यता फिक्स राखेर त हुँदैन, घुम्दै घुम्दै जानेर मानौ यहाँ थियो 2 मिटर यता छोड्यो, 1 मिटर यसले लियो, 1 मिटर यसले लियो, 1 मिटर तल आयो, यता 2 मिटर छोड्नु पर्यो, यति कुरा बुझौँ। भनेपछि एक्सेलरेसन पनि सेम हुन्छ। मानौ एक्सेलरेसन मानौ तलतिर गइरहेको एक्सेलरेसन a छ भने यतातिर गइरहेको एक्सेलरेसन 2a हुन्छ, बुझ्दै हुनुहुन्छ। यता a एक्सेलरेसन कुद्दा यता 2a गइसकेको हुनुपर्छ, नत्र भए यसलाई पनि दिनु पर्यो, यसलाई पनि टाइम दिनु पर्यो, यसलाई पनि दिनु पर्यो, यसलाई पनि, यता चाहिँ फिक्स छ। यति कुरा सम्झाएँ मैले। यता 2 हो भने यता a हो, कन्फर्म हो। ल स्ट्रिङमा टेन्सन मानौ यता t, यता पनि t, यता पनि t, यता त t नै हुने भयो, समस्या भएन। अब जाउँ स्ट्रिङतिर। अब के हुन्छ त, अब 1 केजी वालातिर जाउँ। तल आइरहेको छ, ओके तल आइरहेछ, ठिक छ।
त्यसो भए तल आइरहेछ भने त्यतातिर जाउँ अनि टी चाहिँ माथि गइरहेछ भने फेरि त्यही नै हो एफ नेट इक्वल टु एमए यतातिर तल गइरहेछ यहाँ भन्न बिर्सेको छैन छुटाएको छ यो टी भयो भने यहाँ कति दुवैलाई तान्ने गरी यहाँ टी त यतातिर 2t लाग्छ नि होइन एउटा टी टानिरहेछ अर्को टी टानिरहेछ यहाँ 2t लाग्छ यहाँनिर यो डोरीमा स्ट्रिङ किनभने यता टी यता पनि टी अहिलेको जस्तै 2t भनेपछि यहाँ कति भयो त यतातिर गइरहेछ जी यतातिर गइरहेछ माइनस यतातिर 2t गइरहेछ भनेको एम भनेको 1 केजी यो कति केजी 1 केजी ओके यहाँको 1 केजी लेखेको छु मैले यहाँ लेख्नुपर्ने त्यही भएर झुकिरहेको छु म पनि 1 केजी ल 1 केजी ए ठिक छ ओके कुरो बुझ्नुभयो कि एक्सेलेरेसन यता गइरहेको छ यता माइनस उता इज इक्वल टु नेट ए 1 केजीको यति अर्को उतातिर जाउँ यतातिर समस्या छैन केही पनि छैन फिक्स छ अर्कोतिर माथि यतातिर टी आइरहेछ होइन अरू कुरा केही छैन टी नै आइरहेछ अरू कुरा केही छैन मलाई 6 जस्तो लागिरहेछ होइन अरू कहीँ फोर्स लागेको छ त्यता यता तान्ने त केही छैन यतातिर टी लागिरहेछ ल टी नै आइरहेछ इजिकल टु कति हुन्छ त एमए एम भनेको कति 3 एक्सेलेरेसन भनेको कति हो यहाँ 2a राख्नुपर्छ यहाँ यसलाई 2 ले भएपछि यसलाई 2 ले मल्टिप्लाई गरेपछि 2t इजिकल 3 दुना 6 दुना 12 ए भयो कुरो बुझ्नु भयो यसलाई हामी 2 ले गरेको 2t 2 3 दुना 6 दुना 12 भनेपछि अब यहाँ 2t गयो यहाँ जी आयो 13a आयो a इजिकल टु जी बाई 13 ल यहाँको एक्सेलेरेसन जी बाई 13 यहाँको एक्सेलेरेसन ए ड्यास भनेको 2g बाई 13 जी है जी 9 होइन यो जी भनेको 9.8 अथवा 10 ठिक छ ओके एउटा लास्ट इक्जाम्पल हेरौँ अलिकति झुक्किने खालको इक्जाम्पल छ यो नगर्दाखेरि फेरि पाप लाग्छ हामीलाई पुली सिस्टममा यो पनि हेरिएन भने यो इक्जाम्पल हेरिएन भने पाप लाग्छ हामीलाई एकदम फेमस खालको कन्फ्युजेबल छ कति इक्जाम्पल कति भयो इक्जाम्पल नम्बर 5 हो इक्जाम्पल नम्बर 6 हो मानौ पुली सिस्टम छ मानौ एउटा पुली यहाँ छ यहाँ एउटा राखेको छ यहाँ फेरि अर्को पुली राखेको छ ल ओके कसरी बनाउने पुली ल पुली सिस्टम छ यहाँ अर्को सिस्टम पनि छ यहाँ राख्यौँ यहाँ अर्को सिस्टम पनि राख्यौँ ओके यहाँ यसको क्याल्कुलेसनको पार्ट चाहिँ तपाईहरुले गर्नु होला भिडियो लामो भइसकेको छ त्यही भएर म आइडिया दिन्छु ल यसमा चाहिँ अब मानौ यतातिर डोर्याइदिउँ न मानौ 1 केजी छ मानौ यो 2 केजी छ अरे ल यो 3 केजी छ अरे ल अब यहाँ यसरी राख्ने बित्तिकै के हुन्छ होला त भन्नु त यो 3 र 2 केजीको बापत भारी भएर 5 केजी भए बापत यो सुरुरु यता आउने भयो त्यति मात्रै होइन 2 केजी र 3 केजी बापत यो पनि तल आउने भयो यो माथि जाने भयो एकदम भनौँ न त्यो फोटो खिच्नुपर्छ त्यहाँ भिडियो खिच्नुपर्छ त्यति राखेर टक्क फिटो खिचेर यता क्यामेरा राखेर टक्क त्यो छोडिदिइहाल्नुपर्छ सरर अर्को पनि सरर आइरहेको हुन्छ अब यो म्याथमेटिक्स गर्न गाह्रो छ धेरै बुझेर गर्ने पनि गाह्रो छ हामी फर्मुला लाउने केही छैन अहिले जस्तै मानौ मैले विथ भेलिसिटी भन्ने कुरा गरेको थिएँ अब एक त डेफिनेटली यतातिर जाने भयो मानौ यसको डेफिनेटली यतातिर आउने भयो हैन अनि यहाँ पनि त यताबाट यो यता जाने भयो यो यता आउने भयो यो सुरु यता यो सबै यता दोहोरो रिलेसन यता घुमिरहेको हुन्छ अर्को यता पनि घुमिरहेको हुन्छ यो भारी भएर 2 केजी भन्दा 3 केजी भारी भयो यता यो सबै भारी भएर यता दोहोरो सिस्टम चलिरहेको हुन्छ ओके यहाँ धेरै टेन्सन लिइराख्नु पर्ने अवस्था छैन ओके मानौ यसको एक्सेलरेसन a1 मानौ यो घुमेर फेरि त्यही a1 नै आउँछ यो र यो सिस्टममा केही छैन यतिसम्म फिक्स छ
मानौँ यसको एक्सेलरेसन A2 मानौँ, यो माथितिर गइरहेछ A3 लिउँ। अब हामीले जहिले पनि यो पुल्लीको के लिनुपर्छ भन्दा एक्सेलरेसन लिनुपर्ने भएकोले पुल्लीको एक्सेलरेसन निकाल्ने भनेको चाहिँ तल र माथि पुल्ली भनेको एक्सेलरेसन र पुल्ली जहिले पनि पुल्ली भनेको जहिले पनि A1 प्लस A2 बाई 2 विथ साइन है, विथ साइन। ओके, एपी पुल्ली आफै तल गइरहेछ, यो पुल्ली तल आइरहेछ कि नि, यसको हामी निकाल, यसको पर्दैन यो किन फिक्स छ नि त। जहिले मुभेबल पुल्लीको चाहिँ हामी एपी निकाल्छ। ठिक छ। अब के हुन्छ त भन्दा एपी भनेको एपी आफै पनि नेगेटिभ हो। ठिक छ। अनि त्यहाँबाट A2 चाहिँ त्यहाँ हेर्नु त A2 पोजिटिभ हो, A3 चाहिँ नेगेटिभ हो। ओके, त्यसपछि कति हुन्छ त, यो एपी हो, एपी पुल्लीको हामी निकाल्दैछौँ एक्सेलरेसन एपी। सो एपी इज इक्वल टु एपी आफै नेगेटिभ हो, तल आइरहेछ एपी, यसले गर्दा तल आइरहेछ नेगेटिभ, तलवाला नेगेटिभ माथिवाला यो पोजिटिभ A2, यो A3, यसको सिस्टम दायाँ बायाँका कुराहरू A1 A2 भनेको यसको दायाँ पोजिटिभ बायाँ नेगेटिभ, के उल्टो भने क्या हो? ठिक छ। A3 बाई यता गयो -2AP इज इक्वल टु प्लस A2 माइनस A3। यो एउटा सिस्टममा हामी अब फिलअप गर्नुपर्छ अरू भ्यालुहरू -2AP। अब एपी भनेको के हो त भन्दा एपी भनेको त यही एक्सेलरेसन त हो नि, A1 नै त हो नि, यही A1 नै लेख्न सकिन्छ। -2A1 भनेको A2 माइनस A3 यो गर्न सकिन्छ। यसमा चाहिँ अब इक्वेसन 1 बनाऊ, अब सिस्टममा लगाऊ, बाँकी कुराहरू त हामी तपाईँहरूले मिलाउनुहुन्छ। टेन्सन दिउँ, यसको टेन्सन कति हुन्छ मानौँ, यसको टेन्सन T, यसको T, दुइटै T गरेर यहाँ 2T हुन्छ। यो 2T हुने बित्तिकै यहाँ पनि त एउटै स्ट्रिङ, यो र यो त एउटै स्ट्रिङ हो, 2T हुन्छ। अब जाउँ यहाँनिर, यो यतातिर आइरहेछ, यो पनि यतातिर लागिरहेछ, कता कता के हो भन्ने कुरा अब थाहा हुन्छ। अब यो यता आइरहेछ, मानौँ यतैतिर जाउँ, यहीँबाट जाउँ 2T एक्सेलरेसन यता 2T माइनस यो यतातिर त आइरहेछ, जी त लागिरहेछ यार। 2T माइनस जी इज इक्वल टु यहाँबाट 2T माइनस जी इज इक्वल टु ए 2T माइनस 1G इज इक्वल टु 1A। त्यही एफनेट इज इक्वल टु एमए भने जस्तै, एफनेट भनेको माथि गइरहेकोले माथिकोलाई पहिले, त्यसपछि तलकोलाई, अनि एमए एम भनेको 1 kg, अलिक मिलाउँ 2T माइनस जी इज इक्वल टु ए भयो, A1 है, यो A1 इक्वेसन 1 भइसक्यो, 2 दिउँ। अब यतातिर जाउँ, यसैका जाउँ, तल आइरहेछ, तल आइरहेपछि त्यतातिर फोकस गर्नु पर्यो। 3G माइनस T इज इक्वल टु 3A3 3G माइनस T इज इक्वल टु 3A3 3G माइनस T इज इक्वल टु 3A3। ठिक छ। सो A3 इज इक्वल टु कति हुन्छ त, 3G माइनस T बाई 3 हुन्छ। यो इक्वेसन नम्बर 3 भयो। अब यतातिर जाउँ, यसको लागि T माइनस मेरो विचारमा 2G, T माइनस 2G इज इक्वल टु 2A2, T माइनस 2G इज इक्वल टु 2A2। यता माथि गएर T माइनस 2G इज इक्वल टु 2A2। यहाँ A2 इज इक्वल टु कति हुन्छ, T माइनस 2G, इक्वेसन नम्बर 3 4 भयो। र सबै इक्वेसन A1 A2 र A3 चाहिँ यहाँ राख्नु त कति हुन्छ, -2 A1 भनेको 2T माइनस G इज इक्वल टु A2 भनेको यो
टी माइनस 2g बाई 2 अनि माइनस a3 3g माइनस t अपन 3। यसलाई सल्भ गरौँ त के आउँदो रहेछ। भेटौँ म। यो सल्भ गरेर तपाईहरुले कमेन्ट बक्समा लेख्नु होला कि त ठाउँमै छैन यार। यता कति भयो माइनस 4 40 माइनस माइनस प्लस 2g के गडबड छ माइनस प्लस 2g यता यसो गरौँ यो 6 यता एलसीएम 6 लिदिउँ 6 लिएपछि यो 6 उता मल्टिप्लाई गर्न पाइयो 6 6 चोको 24 6 दुना 12 ओके यो 6 लाई उता लगिसकेपछि ल गडबड हुन्छ। यसो गरौँ तपाईहरुले यसलाई कमेन्ट बक्समा लेख्नु होला र यसको एन्सर हुनुपर्छ मेरो विचारमा t इक्वल टु 24 बाई 29 हुनुपर्ने t इक्वल टु 24 बाई 29 हुनुपर्ने त्यही t निकाल्नु पर्ने होला। अब एक्सेलरेसन निकाल्न आइहाल्छ। a1 चाहिँ कति हुन्छ a1 मेरो विचारमा a1 19 बाई 29g हुनुपर्छ। तपाईहरुले यसलाई यो एक्सप्रेसनलाई तपाईहरुले सल्भ गर्नुस् ल। सल्भ गरेर फेरि यहाँको जुन भेल्यु आउँछ यहाँ हाल्नु होला अनि यहाँ हाल्नु होला यहाँ हाल्नु होला अनि कमेन्ट गर्नु होला है। ठीक छ। यहाँ एकदम रमाइलो छ हेर्नुस् न यता घुमिरहेको हुन्छ यसले पनि घुमिरहेको हुन्छ यता आफै घुम्छ यता यो धेरै बेर चार्ज रहँदैन यो छिट्टै नै सकिन्छ यो तर 13 जेल्स भित्रको कुरा हो। ओके ओके आजलाई यति नै तपाईहरु पढ्दै गर्नु होला है।